नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts. डुवर्सबाट बागडोगरा एयरपोर्ट जाँदै गर्दा मुख्यमन्त्रीको हेलिकप्टरको आपतकालीन आवतरण गरियो। तृणमूल सुप्रिमो मुख्यमन्त्री ममता ब्यानर्जी पञ्चायत चुनावको प्रचार गर्न उत्तर बङ्गाल पुगेकी थिइन्। सोमबार कुचबिहारपछि उनी मङ्गलबार जलपाइगुडी जिल्लाको क्रान्तिको चकेन्डा भण्डानी मैदानमा एक सार्वजनिक सभामा सहभागी भइन्। खराब मौसमको कारण डुवर्सबाट बागडोगरा एयरपोर्ट जाँदै गर्दा मुख्यमन्त्रीको हेलिकप्टर सालुगडा आर्मी क्याम्पमा आपतकालीन आवतरण भएको थियो। त्यहाँबाट मुख्यमन्त्री सडक मार्गबाट बागडोगरा विमानस्थलतर्फ प्रस्थान गर्ने भएको थियो। पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई अलिपुर विशेष सिबिआई अदालतमा ल्याइयो। तृणमूल नेता र राज्यका पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जी सहित 6 जनालाई अलिपुर विशेष सिबिआई अदालतमा भर्ती घोटालामा भ्रष्टाचारको मुद्दामा जेल हिरासत समाप्त भएपछि लिएको थियो भने केही बेरमा सुनवाई सुरु हुनेछ। सिबिआईका वकिलले पार्थ च्याटर्जी सहित 6 जनाको जमानतको विरोध गर्ने र केही महत्त्वपूर्ण कागजहरू अदालतमा पेश गर्ने बताइएको छ। फेसबुक प्रोफाइल नाम पवन चामलिङ आइडियाज र नेवार्नी मोनिका सञ्चालन गर्ने व्यक्ति एक नाबालिगको अश्लील भिडियोहरू सोसियल मिडिया प्लेटफर्ममा साझा गरेकोमा ड्रिमल्यान्ड फिल्म प्रोडक्सनको मालिक तादोङ ग्यान्तोक निवासीद्वारा उजुरी गरिएको थियो। प्रोडक्सन हाउसले भर्खरै 25 जुन 2023 सांस्कृतिक र बलिउड नृत्य प्रस्तुति प्रस्तुत गर्ने एक म्युजिक भिडियो लन्च कार्यक्रम गरिएको थियो। त्यसै कार्यक्रम बीच कार्यक्रममा उजुरीकर्ताकी 15 वर्षीय छोरीले बलिउड गीत प्रस्तुत गरिन्। सोही भिडियो फेसबुक प्रोफाइलहरू पवन चामलिङ आइडियाज र नेवार्नी मोनिका आइडीमा अपलोड गरिएको हुँदा नाबालिगको अश्लील क्याप्सन सहितको भिडियोहरू अपलोड गरेको भेटियो। अश्लील रूपमा चित्रण गरिएको थियो। यी कार्यहरूले नाबालिगलाई बदनाम गर्ने र तिनलाई नैतिक चरित्रको रूपमा चित्रण गर्ने प्रयास गरिएको हो भनी बताएका छन्। उजुरीकर्ताले प्रमाणको रूपमा यी भिडियोहरू लिङ्क र स्क्रिनसटहरू पनि दिएका छन्। जोरबङ्गला सुकेपोखरी खण्डमा पञ्चायत चुनाव शान्तिपूर्ण गराउन जोरबङ्गला सुकेपोखरी खण्ड विकासको पक्षबाट विशेष सुरक्षा र सतर्कता अपनाउने ब्लक वेलफेयर अफिसर एवं इलेक्सन ओसी याङजी भुटियाले बताएकी छिन्। मेरो नाम चाहिँ याङजी भुटिया, म चाहिँ ब्लक वेलफेयर अफिसर, साथै यो इलेक्सनको चाहिँ ओसी इलेक्सन हो। ओसी इलेक्सन हुनुहुन्छ है। यो ब्लकबाट चाहिँ ब्लकभरिमा कतिवटा चाहिँ हाम्रो बुथ छ, कतिवटा कन्स्टिट्युएन्सी छ? 138 चाहिँ हाम्रो पुलिङ बुथहरू हो। अन्त यसमा चाहिँ हाम्रो कन्स्टिट्युएन्सी चाहिँ जम्मा टोटल 127 कन्स्टिट्युएन्सी, त्यसमा चाहिँ डबल कन्स्टिट्युएन्सी चाहिँ हाम्रो 11 छ। पञ्चायत समितिको चाहिँ हाम्रो 39 कतिजना चाहिँ उम्मेदवारहरूले नामाङ्कन भरेको थियो है पञ्चायत, ग्राम पञ्चायत र पञ्चायत समितिमा, र कतिवटा रिजेक्टेड भयो, विथड्र कतिवटा भयो, र हाल कतिवटा चाहिँ रहेको छ यो विषयमा? हाम्रोमा चाहिँ ग्राम पञ्चायतको चाहिँ टोटल 422 क्यान्डिडेटहरूले चाहिँ नामाङ्कन पत्र भरेका थिए, त्यसमा चाहिँ रिजेक्ट चाहिँ हाम्रो 11 भयो, विथड्रल चाहिँ हाम्रो 22। र त्यसले गर्दा अहिले चाहिँ टोटल हाम्रो अहिले कन्टेस्टिङ क्यान्डिडेटहरू चाहिँ ग्राम पञ्चायतको चाहिँ 389 र पञ्चायत समितिको चाहिँ हाम्रो 132 चाहिँ नामाङ्कन पत्र भरेका थिए, र त्यसमा चाहिँ 3 चाहिँ रिजेक्ट भयो, 11 चाहिँ विथड्रल भयो, र अहिले चाहिँ टोटल हाम्रो पञ्चायत समितिमा चाहिँ 115 चाहिँ कन्टेस्टिङ क्यान्डिडेटहरू छन्। र जुन चाहिँ अहिले यो पञ्चायत चुनाउ हुन गइरहेको छ है, पहिला त हामीले इभिएममा मतदाताहरूले भोट दिने त्यो खालको एउटा संस्कार बसाइरहेको थियो भारत सरकारद्वारा, होइन? र योपालि चाहिँ ब्यालट पेपर र ब्यालट बक्समा भोट गर्ने जुन चाहिँ छ, यसले गर्दा चाहिँ कतिजना अब अशिक्षित, अल्पशिक्षित र कतिजना आसक्त है बिमारी सिमारीहरू जो हुन्छन् उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुने सम्भावना छ है, र यसको विषयमा अलिकति तपाईँले प्रकाश पारिदिनुहोस् न। त्यसको लागि चाहिँ हामीले खण्ड विकास कार्यालयबाट चाहिँ हामीले एउटा भिडियो प्रेस मार्फत चाहिँ हामीले माने वाट्सएप ग्रुपहरूमा है, र हामीले यो च्यानलहरूमा पनि हामीले दिएका छौँ है, र त्यो चाहिँ जनताले त्यो हेऱ्यो भने चाहिँ क्लियरली उनीहरू छर्लङ्गै हुनेछ।
दार्जिलिङ पहाडको द्विस्तरीय चुनावमा पहाडभरिको विभिन्न राजनीतिक पार्टीहरूले गरेको गठबन्धनले पञ्चायत चुनावमा सांसद समेत उतार्नु भनेको उनीहरू हारले डराउनु रहेको बताएका छन्। भागुप्रमो पुल बजार बिजनबारी गोख समष्टि संयोजक विनय सुब्बाले बताएका छन्। साथमा आफूहरू चुनावसँग कतै पनि हतोत्साहित नभएको उनले बताएका छन्। लामो समयपछि पहाडमा पञ्चायत चुनाव हुँदैछ, त्यो अत्यन्तै शुभ सन्देश रहेको भए पनि जनताले बुझेर मात्रै भोट दिनुपर्ने जनतालाई सुझाव सुब्बाले दिएका छन्। अर्कोतिर दार्जिलिङको लोकसभा सांसद 4.5 वर्षपछि गाउँमा आएर आश्वासन दिनु केही नभएर राजनीतिक प्रोपोगान्डा मात्रै रहेको तथा लगभग 10 किलोमिटर बाटो आफ्नो खर्चबाट बनाउने कुरा गर्नु जनताको आँखामा छारो हाल्नु बाहेक केही नरहेको उनले बताएका छन्। नमस्कार है। यो हाम्रो 30 वर्ष पश्चातको यो पञ्चायत चुनावको पर्वमा एकदमै व्यस्त छौँ। विभिन्न क्षेत्रमा है हाम्रो जम्मा समष्टिमा 62 वटा शाखा प्रशाखा रहेको कारणले गर्दा हामी एकदमै चुनाव प्रचार र जित हासिल गर्नको निम्ति एकदमै व्यस्ततामै छौँ। चुनौती त अब खासै त्यस्तो छैन, किन भन्दा हामी यो समष्टिमा बहुमतमै छौँ। विगतको इलेक्सन एकतर्फी एउटा ठाउँमा भए तापनि आज हामी आदरणीय चेयरमेन अनित थापाज्यूको जुन चाहिँ कुशल नेतृत्व छ, उहाँको जुन चाहिँ डाइरेक्सन छ, त्यस डाइरेक्सनलाई दिन प्रतिदिन जनताले फलोअप गर्दैछ। त्यस उहाँको जुन चाहिँ सोच छ, त्यो सोचलाई जनताले बिस्तारै बिस्तारै अप्नाउँदैछ र हामी यस क्षेत्रमा एकदमै बहुमतमा छौँ र 4 वटा ग्राम पञ्चायत जिताएर पनि देखाउँछौँ र जिताएर हामी अध्यक्षलाई सुम्पन्ने छौँ भन्ने पनि एउटा सोच छ। हाम्रो समष्टिको 23-61 बुटबाट निर्विरोध साथी भीम सुब्बा निर्विरोध अगावै चुनावी भइसकेको छ र उहाँलाई पनि शुभकामना। र हाम्रो नयाँनोर ग्राम पञ्चायत सिरियल नम्बर 22 पनि हाम्रो समिति रेबिका सुब्बा उहाँ पनि अगावै विजयी भइसक्नु भएको छ र जसको कारण आज समष्टिमा एकदमै हामी त खुसी छौँ। हाम्रो प्रत्येक हामीले जसलाई पनि टिकट प्रदान गरेको छौँ उहाँहरूले पनि जित्छ भन्ने निश्चय नै हामी छ र आगामी दिनमा यसको रिजल्ट पनि पोजिटिभ रिजल्ट बनाएर देखाइदिनेछौँ। खरसाङ खण्ड अन्तर्गत खैयाबारी 2 ग्राम पञ्चायतमा समितिमा रहेको 2 सिटमध्ये एउटा सिटमा 7 प्रार्थीहरू चुनाव मैदानमा प्रतिद्वन्दिता गरिरहेका छन्। घैयाबारी ग्राम पञ्चायत 2 अन्तर्गत तिनधारे क्षेत्रको बुथ नम्बर 244, चुनभुट्टी 245, मिठाईडाँडा र बुथ नम्बर 246 तिनधारे चियाबारी क्षेत्रमा रहेको पञ्चायत समितिको सिटमा 7 प्रार्थीहरू चुनाव मैदानमा उत्रेका छन्। यसमा पहाडको सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीको रूपमा साजन दर्जी, भारतीय जनता पार्टीको प्रार्थीको रूपमा विमल दर्जी अनि निर्दलीय प्रार्थी क्रमैले रञ्जन गजमेर, सङ्ग्राम घतानी, योगेश विश्वकर्म, प्रकाश सार्की र रञ्जित सार्की रहेका छन्। 7 प्रार्थीहरू यसपालिको पञ्चायत चुनावमा पञ्चायत समितिको प्रार्थीको रूपमा अनुसूचित जातिको आरक्षण रहेको सिटमा चुनाव लडिरहेका छन्। 7 प्रतिद्वन्दीहरूले चुनाव जित्ने कुरामा आशावादी रहेको बताएका छन्। 7 विभिन्न मुद्दाहरू लिएर चुनाव मैदानमा उत्रेका छन् भने पहाडमा पहिलोपल्ट भइरहेको पञ्चायत समितिको चुनावमा प्रतिद्वन्दिता गरिरहेका छन्। लास्टमा म एउटा के भन्न चाहन्छु, नमस्कार। र यो अहिले मेरो क्षेत्रमा जति पनि पर्छ, यो तिनधारे टी स्टेट, चुनाभट्टी र मिठाईडाँडा, जति पनि यो तिनवटा क्षेत्रहरूमा सम्पूर्ण जनसाधारणलाई म एउटा के भन्न चाहन्छु भने यसपालिको भोट चाहिँ मेरो यो कलको चिन्हमा लिएर तपाईँहरूले विजय गराइदिनुहुन्छ भन्ने म पूर्ण आशा साँचेको छु र तपाईँहरू साथसाथै तपाईँहरूको सेवा गर्ने मौका दिनुहुन्छ भन्ने म योगेश विश्वकर्मा म हाम्रो 244 245 246 बुथको म इन्डिपेन्डेन्ट क्यान्डिडेट है। पञ्चायत सदस्यमा चाहिँ हाम्रो यहाँनिर अब गाउँमा वुमेन कोटाहरू थियो होइन, म उठ्नु खोजेको पनि थिइनँ खासमा चाहिँ अब, तर हाम्रो गाउँलाई अब क्यान्डिडेट नदिँदा अब कतिवटा अब गाउँको स्थितिहरू हेरेर चाहिँ अब उम्मेदवार हाम्रो रङटङ 2 चुनभट्टी तिनधारी स्टेट है, अन्त मिठाईडाँडा 17 माइल त्यही म सङ्ग्राम घतानी र यसपालिको पञ्चायत चुनाव जुन हुन गइरहेछ त्यसमा म खरसाङ महकुमा अन्तर्गत घाइबेर 2 ग्राम पञ्चायतका बुथ नम्बर 244, 245 र 246 यानि कि चुनबट्टी, मिठाईडाँडा र तिनधारे कमान
यी तिनवटा बुथहरूलाई मिलाएर म एउटा निर्दलीयको रूपमा यसपालि पञ्चायत समितिको लागि चाहिँ मैले उम्मेद्वारको लागि खडा भएको छु। सबजनालाई म प्रकाश सर्की म पञ्चायत समितिमा उठिरहेको छु र पिएस 17 जो चाहिँ हाम्रो चुनबडी बुथ 224/244 र 245 र 246 तिनवटा मिलाएर चाहिँ पञ्चायत समितिमा म नामाङ्कन पत्र मैले भरेर अब भोट लडिरहेको छु। म इन्डिपेन्डेन्ट हो, म स्वतन्त्र उम्मेदवार हो र म पार्टीमा मैले बहुत वर्षदेखि खट्दै आएको हो। म 2007 जिएलको पालादेखि नै खट्दै आएँ, हेर्दै पनि आएँ मैले कि पार्टीको हामी केही माग्नुलाई होइन अरूको निम्ति गर्नु भनेर चाहिँ हामी पार्टीमा खटेको हुन्छौँ, तर हाम्रो यहाँबाट सिफारिस जाँदा जाँदै पनि हस्त दर्शकवृन्द समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। दिस इज अ पाइन वुड प्यानलिङ अभाइलेबल एट 7 कन्सेप्ट एट प्रणामी मन्दिर रोड। ये पाइन वुड प्यानलिङ है, दिस इज सिमिलर टू सिल्वर फर एंड इट कैन बी फिक्स्ड अप ऑन द सीलिंग्स एंड द वॉल्स। जैसे ये ऊपर हमने लगाई है हमारी सीलिंग में, दिस नो स्क्रूज विल बी सीन, वी हैव अ स्पेशल क्लिप फॉर दैट एप्लीकेशन एंड कैन बी कलर्ड टू एनी कलर। पॉलिश करने के बाद, PU पॉलिश करने के बाद एनी कलर्स में कर सकते हैं। दिस हैज अ इंसुलेशन प्रॉपर्टी, एवरीवेयर यूज इन हाई अल्टीट्यूड एरियाज। एक करोड़ रुपया लॉटरी भाग्य बदलिने बाटो। समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम, घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान, टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। PW Vidyapeeth celebrates Vijay Mahotsav from 15th to 30th. PWENs are setting new records with every national result. One out of every 5 students selected in a government medical college is a PWEN, empowering 20,000 plus future doctors. NEET and joint entrance dropper batch flat at 60,000. Visit PW Vidyapeeth, Sky Star Building, Sevok Road, Siliguri. 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। फॉर रेडी एंड कस्टमाइज्ड फर्नीचर विजिट सिलेक्शन फर्नीचर, फर्स्ट फ्लोर, मेट्रो हाइट्स, सेवोक रोड, सिलीगुड़ी। कॉन्टैक्ट 9832011336। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। विश्रामपछि समाचार पूर्ण विस्तारमा। सुख्य सिमाना ग्राम पञ्चायत समितिका स्वतन्त्र प्रार्थी रमेश राईले जनताको निमित्त जनताले गर्ने राज पञ्चायती व्यवस्था हो, त्यसैले योग्य, निष्पक्ष, शिक्षित र इमान्दार प्रार्थीलाई मतदान गर्नुहोस् भनी अपिल गरेका छन्। कुन चाहिँ यो ग्राम पञ्चायत तपाईँको दर्मङ्गो सुख्या पोखरी PS 10 निर्दलीय उम्मेदवार है। र चुनावको तयारी कस्तो हुँदैछ तपाईँ? चुनावको तयारी तपाईँको अलिकति अब राम्रै हुँदैछ भनौँ। अब हाम्रो चाहिँ के भयो भनेदेखिलाई चाहिँ अलिकति एरिया भास्ट छ तपाईँको कि त्यसले गर्दाखेरिको मतलब अब हामी बाहिरतिर बेसी कुद्दैछौँ, अन्त अब गाउँघर पनि हामी भित्रभित्र के कारणले गर्दा चाहिँ तपाईँले पञ्चायत समितिको निम्ति निर्दलीय प्रार्थीको रूपमा एउटा उम्मेदवारी त दिनुभयो, के बाध्यता आइपऱ्यो? विशेष चाहिँ अब के हो भनेदेखिलाई चाहिँ मेरो अब
अब कर्म मैले गर्ने कामको तरिका तपाईँहरूलाई थाहै छ, म विशेष गरेर चाहिँ अब सामाजिक सेवापट्टि लागिपरेको छु है धेरै अगाडिदेखिको। लगभग अब आजको दिनसम्म हिसाब गर्नु हो भनेदेखिलाई चाहिँ 96 आज 2023 हिसाब लगाउँदा 26 चाहिँ तपाईँको मैले अब सामाजिक सेवाको तर्फपट्टि लागिरहेको छु, आफ्नो पेसा छँदैछ तर अब अहिलेसम्म चाहिँ म सामाजिक सेवामै छु। र अब के रे अब विशेष कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ यो अब हाम्रो 23 बादमा एकपल्ट 2000 एकपल्ट पञ्चायत इलेक्सन भएको थियो, तर प्रब्लम चाहिँ के भयो भनेदेखिलाई चाहिँ त्यति बेला चाहिँ यो डिजेसीकै एक्टमा भएको त्यति बेला टु टायर चाहिँ थियो, तर यसपालि चाहिँ अब वान टायर भएको थियो, त्यति बेला टु टायर थियो तर वान टायर मात्रै भयो। तर अब कारणहरू धेरै रहेछ अब कुरा बुझ्दाखेरिको, र यसपालि चाहिँ के भयो भनेदेखिलाई चाहिँ टु टायर इलेक्सन हुँदैछ। अन्त यसमा अब टु टायर इलेक्सन हुनुको मतलब चाहिँ धेरै अब गभर्मेन्टको फेसिलिटिजहरू छ, धेरै डिपार्टमेन्टहरू छ, अन्त जुन पञ्चायत समितिमा जुन प्रकारको एउटा फेसिलिटी र डिपार्टमेन्टहरू बेसी भएको कारणले गर्दाखेरिको म चाहिँ एउटा निर्दलीय प्रार्थीको रूपमा चाहिँ किन भन्दाखेरिको चाहिँ आजसम्म जुन प्रकारले दार्जिलिङमा यो राजनीतिक दलहरूको अब चल्दैछ तपाईँको अब तपाईँहरूले देखिरहनु भएको छ आजसम्म धेरै त्रुटि अब इलेक्सन भयो, अब जिटिए पनि तपाईँको अब यो हिसाबले हेर्नु हो भनेदेखिलाई चाहिँ भर्खर मात्र अब एउटा इलेक्सन सक्यो जिटिएको, जिटिएको इलेक्सन सकिसके पछाडि मगरजुङ निज गाउँ शाखामा भागोप्रमो उपसभापति तथा कोषाध्यक्ष सहित 10 हाम्रो पार्टीमा सामेल। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टि अन्तर्गत निज गाउँ शाखाबाट उपसभापति निर्मल सार्की तथा कोषाध्यक्ष देशकुमार राई सहित 10 हाम्रो पार्टीमा सामेल भएका छन्। भागोप्रमोको उदय भएदेखि नै पार्टीमा सक्रिय रहेका तिनीहरूले आज चुनावको समयमा समष्टिमा विभिन्न प्रकारको लापरवाही भएको तिनीहरूको भनाइ रहेको छ। समष्टिका पदाधिकारी वर्गले उम्मेदवार चयनमा तथा वर्तमान निर्विरोध प्रार्थी दीपकला तामाङलाई चयन गरिएको अनि निर्विरोध घोषित भएको कुरा समेत बताएको हुँदा अनि कुनै सल्लाह बिना निज गाउँ शाखामा नयाँ पदाधिकारीको चयन गरिएको विषयमा असन्तुष्टि व्यक्त गर्दै पार्टीमा सामेल भएको बताएका छन्। नमस्ते, म मगरजुङ निज गाउँ म हाम्रो पार्टीको कोअर्डिनेटर हो। अहिलेसम्म मैले युथ लिएर घुमेको थिएँ, अहिले म अब युथहरू लिएर घुम्दै थिएँ, अहिले चाहिँ मैले अभिभावकहरू पाएँ, अब यसमा चाहिँ म धेरै खुसी छु। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो पार्टीमा सामेल भइदिएकोमा। उहाँहरू आफ्नो करकाप हाम्रो करकापले आएको होइन, उहाँहरू अरूको राजनीतिहरू नमन परेर हाम्रो पार्टीमा उयो गर्दैछ, यिनीहरूले समर्थन जनायो, यसमा म धेरै खुसी छु। प्रजातान्त्रिक मोर्चाबाट यिनीहरूले राजीनामा दिएर हाम्रो पार्टीको झन्डा समाएको छ आज चाहिँ। सब परिवार आज 10 हाम्रो पार्टीको झन्डा समाएको छ, त्यसमा म धेरै खुसी छु। र किन अब हाम्रो अभिभावकहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। युथलाई अगाडि बढाउने अब यिनीहरू हाम्रो अभिभावक पाएको छु, युथलाई अगाडि बढाइदिने यिनीहरूले धेरै काम गरोस् भनेर म पनि उहाँहरूलाई आशा राखेको छु। आगामी पञ्चायत चुनावलाई लिएर पहाडको विभिन्न ग्राम पञ्चायतहरूमा विभिन्न प्रार्थीहरू चुनाव मैदानमा उत्रे चुनाव प्रचार गरिरहेका छन्। यसै क्रममा खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 2 चुनबुट्टी 244 नम्बर बुथमा पनि विभिन्न प्रार्थीहरूले चुनाव प्रचार गरिरहेका छन्। घैयाबारी ग्राम पञ्चायत 2 अन्तर्गत चुनबुट्टी बुथमा रहेको 2 सिटमध्ये एउटा सिटमा 4 प्रार्थीहरू चुनाव मैदानमा प्रतिद्वन्दिता गरिरहेका छन्। यसपालिको पञ्चायत चुनावमा चुनबुट्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीको रूपमा 2 बस्ती निवासी सिराज थापा रहेका छन् भने भारतीय जनता पार्टीको प्रार्थीको रूपमा रोहित लामा रहेका छन्। यस बुथमा निर्दलीय प्रार्थीको रूपमा चुनबुट्टी निवासी रञ्जित थापा र चुनबुट्टीकै सबिन प्रधान रहेका छन्। 4 यस बुथबाट विजयी हुने आशावादी रहेका छन्। 4 सबिन प्रधानले मिडियामा बोल्न मानेनन् भने यस बुथका 3 प्रार्थीहरू क्रमैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी सिराज थापा, भारतीय जनता पार्टीको प्रार्थी रोहित लामा र निर्दलीय प्रार्थीको रूपमा चुनाव लडिरहेका रञ्जित थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै आफ्नो कुराहरू राखेका छन्। म सिराज थापा, चुनबट्टी 244 चुनबट्टी बुथबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट टिकट पाएको छु पञ्चायत उसको सदस्यको लागि। अब विशेष त त्यही अब पञ्चायत चुनाउ भनेको तपाईँको 23 बाद भइरहेको छ र त्यही गाउँ अब मेन अब पञ्चायतले नै गाउँ विकास गर्छ र त्यसको एउटा मैले सोचेर चाहिँ गाउँको सबैको एउटा समर्थनमा सबैले समर्थन गरेर चाहिँ मैले एउटा पार्टीले पनि मलाई समर्थन गरेर जुन उहाँ
चिफ ज्यूले टिकट दिनुभएको छ र त्यही गाउँ विकासको मुद्दालाई लिएर नै म सोचेर भोलि दिनमा पञ्चायतबाट केही सहुलियतहरू आयो भने नि गाउँ विकास हुन्छ भनेर त्यो सोचेर चाहिँ म उठेको छु। कम्पिटिसन त तपाईँको टपै छ, मेन चाहिँ अब हाम्रै पार्टीबाट चाहिँ अलिकति अब पार्टीकै क्यान्डिडेटहरू उठ्दाखेरि चाहिँ अलिकति पार्टीको भोट काटेर चाहिँ अलिकति टक्कर होला जस्तो चाहिँ लाग्दैछ मलाई, किनकि हाम्रै पार्टीको भोट बाँडेपछि तिनजनालाई बाँड्यो भने अलिकति टक्कर त भइ नै रहेको छ। जितको पछि त अब जुन हिसाबले मलाई अब गाउँ समाजबाट जुन हिसाबले सबैले समर्थनले म एउटा आँटेर उठेको एउटा मनमा नै सोचेको छु, अहिले मैले अब अहिलेसम्म अब सोसल वर्क पनि धेरै गरेको छु गाउँमा, त्यही भएर त्यही अलिकति मलाई आँटले चाहिँ मलाई 100% त भन्नु सक्दैन तर 90% चाहिँ मेरो स्योर जित छ। होइन अब डर त छँदैछ अब किनभने उनीहरूले पनि भोट काट्छै गरेर मैले भनिहालेँ, अब त्यही हो नि अब एउटै भोट पार्टीको अब भोट काटेपछि त अलिकति उयो छ, तर विशेष चाहिँ के छ भने चुनबटीबाट उनीहरूको उठेको छ हो, अब बुद्ध हुँदा अब चुनबटी दुई नम्बर एउटै हो, तर चुनबटीबाट उठ्ने हुँदा चाहिँ उहाँको उनीहरूको दुईजना क्यान्डिडेट छ, यता हाम्रै पार्टीको पनि पुष्प कुमारी प्रधान हुनुहुन्छ हाम्रै पार्टीबाट, र उहाँले तिनजनाको भोट काटिन्छ, तर हाम्रो गाउँबाट चाहिँ त्यस्तो काटिने सम्भावना छैन जतिसक्दो मलाई लाग्छ। होइन अब कम्पिटिसन त हुन्छ हुन्छ, किन अब यो गाउँको पनि हो, होइन अब छ अब अरू पार्टीहरू पनि छ किन गठबन्धनले पनि उयो गर्छ, तर उनीहरूको त्यस्तो फिल्ड चाहिँ छ जस्तो चाहिँ मलाई लागेको छैन। अलिक अब त्यो त तपाईँको जब पञ्चायत इलेक्सन भएर अब पञ्चायत उयसमा चाहिँ अब के आउँछ, अब जस्तै अब 23 साल भयो, यो 23 साल अगाडि जति पञ्चायतबाट अब घर बनिएको थियो त्यो घर अहिले भत्केर मकेर नि गइसक्यो, अहिलेसम्म कुनै नै छैन, तर अब चाहिँ उपरान्त अब आयो भने चाहिँ अब पहिला नम्बरमा तपाईँको घर पनि छ, घरहरू बनाउनु छ, कतिवटा अब गाउँको जे जे पनि अब सहुलियतहरू आउँछ त्यो चाहिँ अब गाउँमा म ल्याउने छु। मैले त भने त अब पञ्चायत जब बोर्ड गठन भएपछि अब पञ्चायतको थ्रु के काम आउँछ अब त्यो त अहिले मैले भन्नु सक्दिनँ, किन मलाई अब थाहा पनि छैन अब के आउँछ पञ्चायतको सहुलियतहरू, जब आउँछ अब त्यति बेला नै हुन्छ। आगामी पञ्चायत चुनावमा कुनै राजनीतिक पार्टीलाई नहेरेर गाउँको सचेत र योग्य व्यक्तिलाई भोट दिएर जिताउने आह्वान बौद्ध धर्मगुरु पेम्बा रिम्पोर्चेले गरेका छन्। उनले पहाड बचाउनु हो भने मोमबत्ती हटाउनुपर्छ अनि गाउँको विकास गर्न सक्ने योग्य व्यक्तिलाई चुनावमा जिताउनुपर्छ भनी बताएका छन्। पेम्बा रिम्पोर्चेले खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै पहाडमा हरेक कुरामा राजनीति हुन्छ तर पञ्चायत चुनाव भनेको ठाउँ घरको विकास गर्ने चुनाव हो भनी बताएका छन्। रिम्पोर्चेले खरसाङ खण्डको विभिन्न ग्राम पञ्चायतहरूमा भाजपाले ग्राम पञ्चायत सदस्य र पञ्चायत समितिहरूमा जम्मा 108 जना प्रार्थीहरू उठेको बताएका छन् अनि सबै प्रार्थीहरूका पक्षमा चुनाव प्रचार भइरहेको बताएका छन्। नमस्कार सबैलाई, विशेष गरी बिजेपी पार्टीमा हामीले पञ्चायत समिति अनि पञ्चायत मेम्बर लगायत टोटल 108 जना चाहिँ खडा गरेका छौँ। पर्दाखेरि पञ्चायत भनेको चाहिँ एउटा गाउँको एउटा चुनाउ हो र गाउँको विकासको लागि हो र यसमा म बिजेपी पार्टीमा भए तापनि कतिपय जग्गामा हामीले बिजेपी पार्टी उठाउन सकेको छैनौँ र त्यस जग्गामा गाउँलेहरू अहिले त अब 21औं सदीमा एकदमै सचेत छ, सचेत हुनुहुन्छ र गाउँको योग्य युवा युवतीहरूलाई नै भोट दिएर चाहिँ विजयी गराउनुहोस् र म यही नै भन्न चाहन्छु कि यदि आज हाम्रो दार्जिलिङ पहाड बचाउनु हो भनेदेखि चाहिँ यो आदि बलेको मोमबत्तीलाई बाल्ने कोसिस गर्नु हुँदैन, यो मोमबत्ती बाल्नु भनेको चाहिँ दार्जिलिङ डढाउनु हो, किनभनेदेखि दार्जिलिङको गरिमालाई फर्काएर ल्याउनु हो भनेदेखि चाहिँ मोमबत्ती चाहिँ टोटली पहाडबाट हटेको हुनुपर्छ, किनभनेदेखि यो यसको सङ्केत चाहिँ के छ भनेदेखि दार्जिलिङ आदि जलाइसक्यो र आदि रहेको दार्जिलिङ पनि पूर्ण रूपले जलाउनुपर्छ भन्ने सङ्केत चाहिँ यो छ यो मोमबत्तीको चाहिँ। र जति पनि अब अहिले पार्टीहरूले मोमबत्तीको विषयमा भोट हाल्नु भनेर भनिरहेको हुँदैछ, एक दिन उहाँहरू पनि मोमबत्तीलाई छोडेर जाने दिन आउँछ र यो चाँडै आइसकेको छ, सबैले थाहा पाएकै छ, किनभनेदेखि दार्जिलिङमा हिजोसम्म हाम्रोमा आफ्नै दार्जिलिङ पुलिस थियो, आज दार्जिलिङ पुलिस छैन, दार्जिलिङमा आज खालि गुन्डागर्जी मात्रै राज चलिरहेको छ। अब हिजो अस्ति मात्रै भागो प्रमुखको एकजना सदस्यले भन्नुभयो कि साम दाम दण्ड भेट लगाएर चाहिँ हामी राजनीति गर्छौँ, यो अचम्मको कुरा हो,
यो बडा दुःखलाग्दो कुरो हो। उहाँले यो शब्दको अर्थै नबुझेको हो कि अब यो के हो, किनभनेदेखि यो त संसार मासिने कुरा हो। किनभनेदेखि राजनीति भनेको त राजाको नीति, राजाले प्रजालाई कसरी माया गर्नुपर्ने। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइफ।